Já está? Sou. Já. Olha, mora, tens aí boa mandam, não tá? Hello everyone, welcome back to my new video. Here is your friend Miru, and today we are going to the health center for COVID vaccine. अनि आज चाहिँ मेरो हस्बेन्डको भ्याक्सिन डे हामीलाई आजको अपोइन्टमेन्ट पाएका थियौँ सो हामी जाँदैछौँ त्यता होइन अनि मेरो चाहिँ अपोइन्टमेन्ट पाएको छैन अब कहिले आउँछ थाहा छैन लेट्स सी अनि आज चाहिँ मेरो हस्बेन्डको सो आजको यो ब्लगमा चाहिँ हामीले यही भ्याक्सिन कसरी लगायौँ भन्ने बारेमा देखाउँदैछौँ त्यसैले हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई आजको हाम्रो यो ब्लग के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा हिट गर्न भने नभुल्नुहोला अहिले भने हामी आमादोराको यो हेल्थ सेन्टरमा आइपुगेका छौँ अब उनीहरूले पठाएको लोकेसन अनुसार चाहिँ हामी यहाँ आइपुगेका छौँ अब हेरौँ के कसो हुन्छ यो अगाडिको भन्नुभयो होइन गाडी नै यति जान्ला घन्टी बजाउने हो कि सायद होला त्यहाँबाट आज त यहाँ देखाएकै छैन है देखाएकै छैन है साबादो मात्रै छ हामीलाई मोबाइलमा आएको लोकेसन चाहिँ गलत रहेछ यो चाहिँ खासमा नर्मल हेल्थ सेन्टर रहेछ यो कोभिडको लागि चाहिँ यो भ्याक्सिनको लागि भनेर अलग्गै ठाउँ बनाएको रहेछ अनि हामीले त्यहाँ सोधेपछि मात्रै थाहा भयो सो हामी चाहिँ त्यतातिर जाँदैछौँ हाम्रो टाइम पनि लस भयो होइन अब टाइममा पुगिन्छ कि पुगिँदैन अब हामी त्यतातिर लाग्दैछौँ यो कोभिड भ्याक्सिनको लागि मात्रै भनेर चाहिँ छुट्टै ठाउँ बनाएको रहेछ हामी त्यतातिर लाग्दैछौँ देखाउँदैछौँ तपाईँलाई यो सबै आमादोरा एरिया हो हामी अहिले आमादोरामा छौँ हजुर हेलमेट कहाँ लाने त नि आज भ्याक्सिन लगाउने मान्छे
भ्याक्सिन लाउने ठाउँ चाहिँ यताबाट रहेछ। मेरो हस्बेन्डको फर्स्ट भ्याक्सिन। एड्रेसमा गएको अन्तै लग्यो क्या। सिनो र पोस Obrigada. Não pode filmar. Só precisa fazer uma dose. Já tem os anticorpos do vírus. O senhor apanhou o vírus. Mas esta não é problema nada. Esta não é igual, é igual. Pode segurar-me aqui, se faz favor, com este braço. Boa. Em casa, pode fazer gelo aqui neste braço, está bem? Para passar gelo. Gelo? Sim. Tudo ok? Já está? Passou. Já. Pronto. Já tá a doer, é isso? E depois a vacina tem pessoas que estão doentes também. Diga? Depois a vacina está doente também, pessoas. O senhor é normal se tiver tipo sintomas de dor no corpo. Se tiver dores no corpo, febre, isso é normal. O senhor já teve o vírus, percebe? E como está a fazer novamente anticorpos de uma doença que já teve, é normal o corpo reagir desta forma, a fazer febre, a fazer dores no corpo. Está bem? E agora precisa descansar em casa. Não precisa de descansar por causa de ter feito a vacina. Se tiver esses sintomas, posso ir para o trabalho também? Pode trabalhar na mesma. Vai passando um gelo aí no braço, está bem? No gelo? Sim. Ai. Ok? Ok. Então agora venha comigo, se faz favor. Obrigado. Eu estou aqui embaixo, nisqueco chuei, não? भ्याक्सिन लगाइसकेपछि आधा घन्टा चाहिँ वेट गर्न पर्ने रहेछ, त्यहाँ एकछिन बस्न पर्ने रहेछ 30 मिनट जति। त्यही भएर उहाँ चाहिँ भित्र नै हुनुहुन्छ। हामीलाई चाहिँ पहिला हामीलाई कोभिड भइसकेको हुनाले हामी कोभिड सङ्क्रमित हो है, त्यसले गर्दाखेरि एक डोज मात्रै हालिपुग्छ अरे। सो हामीलाई चाहिँ एउटा डोज मात्रै काम गर्ने भयो, सेकेन्ड डोज हाल्नु परेन। अनि अब मेरो पालो चाहिँ आएको छैन। अब यहाँ चाहिँ के हिसाबले म्यासेज पठाएको छ थाहा भएन, हामीले कुनै अनलाइन फर्म पनि भरेको होइन है, जस्ट मोबाइलमा म्यासेज आयो अनि तेरो चाहिँ यति तारिखमा चाहिँ तेरो डेट छ भनेर मार्कासँग अपोइन्टमेन्ट, यहाँ चाहिँ मार्कासँग भन्छ के अरे, अपोइन्टमेन्टको डेट आयो अनि त्यही अनुसार नै हामी यहाँ आएको। अब मेरो पनि आएको छैन, अब वेट गर्दैछु मेरो चाहिँ कहिले हुन्छ। अहिले चाहिँ उहाँको मात्रै आयो। हाम्रो रिगुलर फ्यामिली ग्रुपमै पहिलो व्यक्ति भनेको उहाँ नै हो भ्याक्सिन लगाउने। सो अलि डर पनि लागिरहेछ, नर्भस पनि छु होइन। लेट्स सी, हेरौँ अब के हुन्छ होइन। म चाहिँ बाहिर बसिरहेको छु अब उहाँलाई कुर्दै, अनि पुरै भित्रको चाहिँ मलाई भिडियो बनाउन दिएन। त्यहाँ चाहिँ कस्तो थियो भने मलाई त कस्तो भोट हाल्न गएको जस्तो फिल भयो कि। मैले नेपालमा भोट हाल्न जाँदाखेरि जो हामी एकदम लाइनमा बसेर अनि भित्र चाहिँ त्यो हुन्छ नि प्रक्रिया पुरा गर्ने, सेम त्यस्तै चाहिँ लाग्यो। अनि मान्छेहरू एकुन्टा टेबलमा बसेको थियो अनि धेरै लाइन, अनि एकुन्टा क्याबिन त्यसरी गरेर राखेको। जे होस् राम्रोसँग गरेको छ। अनि यहाँ चाहिँ अघि पछि हामी हस्पिटल जाँदाखेरि डक्टरहरू नर्सहरू चाहिँ अलि एजेड एजेड देखिन्थ्यो कि मैले होइन, अब म धेरै हस्पिटल धाइरहने मान्छे। अनि आज हेर्दाखेरि त सबै यङहरू के, फर्स्ट टाइम मैले चाहिँ अलिकति नर्सहरू यङ देखेको चाहिँ आजै हो ल पोर्चुगलमा आएर, किनकि अलिकति एजेडहरू मात्रै देखिरहेको थिएँ मैले हस्पिटलमा, तर यहाँ चाहिँ अलिक यङ यङ नै छ। हामी जस्तो हामीभन्दा चाहिँ अझै यङ यङ लेडिजहरू छ होइन, केटीहरू छ, नर्सहरू। खुसी लागेको छ। अब एकछिनपछि उहाँ निस्किनुहुन्छ। अहिले चाहिँ पोर्चुगलमा एक्ज्याक्ट टाइम भन्नुपर्दा चाहिँ 7:05 गयो होइन, 7:05 गएको छ। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो घाम लागिरहेछ कि। अब यो समरको टाइममा त 10 बल्ल अँधेरी रात हुन्छ यहाँ, अनि 9:30 बल्ल सिमसाँच पर्न लाग्छ। हेर्नुहोस् यस्तो घाम चर्किरहेछ बाहिर है, 7:00 बेलुकाको। अनि यहाँ चाहिँ बेसी हावा लाग्ने के, ल हेर्नुहोस् त हावा लागेको, अनि मेरो भोइस नै ब्लर बनाइदिन्छ। ल हेर्नुहोस् म वेटिङमै छु उहाँको है। ल मेरो ठाकुर निस्किनु भयो। के भयो, कस्तो भा?
This way, board madam, not a good talent, sir. Sognunza? This is a dish of the one in the cost of field by a first dose. I'm not alone for the Narintana. Good walk, I thought it was one dose. Not ल बाकी चाहिँ अब यसको रिएक्सन के कस्तो हुन्छ त्यो चाहिँ हामी पछि अपडेट गराउँला हैन के हुन्छ हुँदैन कसलाई एलर्जी हुन्छ भन्छ नि त कसलाई चाहिँ के नि हुँदैन अ त्यही भएर अब बाकी चाहिँ हामी अर्को भ्लगमा अपडेट गर्ने नै छौ अब भने हामी यो त मेरो हो नि ए खै त मेरो ए कस्तो झुकिरा के आफ्नै हेलमेट पनि ल अब बाकी चाहिँ हामी अर्को भ्लगमा जोड्ने छौ अब भने हामी घर लाग्दै छौ मेरो ड्राइभर साहब बिचारा मैले उबरमा बोर्डमा त जाम भनेको के रे पर्दैन भन्नु भयो ओके यो अन गर्दै ओ थैंक यू भयो हजुर भयो जाम जाम ठागु जाम जाम ट्याक्सी त गरे उबरमा र आफै ड्राइभ अब चाहिँ हामी घर लाग्दै छौ अब डाक्टरले सिक्न भनेको छ त्यही भएर अब सिक्नु पर्यो नि यसले कस्तो भयो दुख्यो यसरी दुख्यो तपाईँलाई त्यो लगाउनु भन्दा नि निकालेपछि दुख्यो के तपाईँलाई सुई लागेकै थाहा पाएन नि गफको तालमा होइन घोजी चाहिँ थाहा हुन्छ हो Sweet music over with it. Tea maggie's a kina, do his honor? I need to go to the music. Got it the Hanson test of it. Sweet or with it to dinner. I'm Titty Lamos with a catch for my lady, Latte. यसरी सिक्ने त यसरी त होला नि हैन तपाईँ त अझै काममा जान्छु भने होइन होइन उहाँ चाहिँ होइन भ्याक्सिन लगाएर निस्केपछि त अझै म काममा जान्छु अरे के जबरजस्ती गरेर राखेको होइन आइसले भेटेँ नि